हेलो केटा कस्तो छ वाइको सबैजना सन्चै छ होला। सो आजको भिडियोमा चाहिँ हामी चाहिँ एडभान्स ब्याकएन्डतर्फ चाहिँ मुभ गर्न लागेको छौँ। सो आजबाट जति पनि ब्याकएन्डको भिडियो आउँछ सबै चाहिँ एडभान्स ब्याकएन्ड रिलेटेड हुन्छ। सो त्यसमा आज हामी पढ्न लागेको भनेको चाहिँ एस्टिङ ह्यान्डलर, रेस्पोन्स ह्यान्डलर र इरर ह्यान्डलर होइन। यो भनेको के हो होइन, यति यिनीहरूको बारेमा चाहिँ बुझ्नु एकदम आवश्यक छ होइन। सो एकदम प्रोडक्सन ग्रेडेड एपमा चाहिँ हामीले यो तिनवटा कुरा चाहिँ कन्फिगर गर्छौँ। सो तिनवटाको मतलब के हो र यसको चाहिँ युज केस के हो। सबसे पहिला बुझौँ कि यसको प्रब्लम के छ होइन। प्रब्लम स्टेटमेन्ट थाहा पाउनु पऱ्यो। अर्को भनेको यसलाई कसरी सल्भ गर्न सकिन्छ अनि यसलाई कसरी युज गर्न सकिन्छ। यो तिनवटा कुरा चाहिँ हामी हेर्छौँ इचको लागि होइन। अब हामी सबसे फर्स्टमा युटिल्स भन्ने सबसे पहिला हामी प्रब्लम बुझ्छौँ है त। सबसे पहिला हामी हेर्छौँ असिङ ह्यान्डलर किन चाहियो यसको बारेमा हेर्छौँ, बाँकीलाई एकछिनमा हेर्छौँ होइन। पहिला यसलाई हेरौँ। सो असिङ ह्यान्डलर किन चाहियो त्यो कुरालाई बुझौँ। असिङ ह्यान्डलर भनेको चाहिँ जस्तै अहिले त मैले के गरेको छु भन्दाखेरि कुनै पनि अथ कन्ट्रोलर्सहरूमा देख्छौँ भने मैले तपाईँ ट्राई क्याच ब्लक राखेको छैन। सो तिमीलाई थाहा छ थाहा छैन, ट्राई क्याच ब्लक भनेको एउटा यस्तो कोड हो, यस्तो ब्लक अफ कोड्सहरू हुन् जसले चाहिँ हाम्रो इररलाई ह्यान्डल गर्छ। फर इक्जाम्पल मैले यतापट्टि युटिल्समा सेन्ड मेलमा युज गरेको छ है, यतापट्टि हेर्छौँ भने ट्राई र क्याच भन्ने छ होइन। सो यो ट्राई क्याच भनेको के भन्दाखेरि चाहिँ ट्राईमा चाहिँ हाम्रो सक्सेसको पार्ट, यदि जुन कोड सक्सेस भयो भने यो पार्ट चल्छ, र क्याच भनेको चाहिँ कुनै पनि इरर आयो भने चाहिँ यो क्याच भन्नेले चाहिँ यसलाई क्याच गरेर चाहिँ यो काम गर्छ होइन। सो मैले टेक्निकल्ली गर्नुपर्दा तिमीहरूलाई पढाउने बेलामा सबै जति पनि मैले कन्ट्रोलर बनाएको छु नि सबैमा मैले यसरी यतापट्टि गएर ट्राई क्याच लेख्नुपर्ने थियो, तर मैले लेखिनँ होइन। देयर आर सम रिजन्स भन्दा नि मैले बिर्सेको छु होइन। सो मैले सबैमा ट्राई क्याच लेख्नुपर्ने थियो, तर मैले लेख्न बिर्सेको छु होइन। त्यही भएर चाहिँ तिमीहरूलाई त्यस्तो नबुझ्ला। बट मान कि होइन तिमीले जब कोड गर्छौ नि तब तिमीले हरेक कन्ट्रोलरको लागि चाहिँ यसरी म एकचोटि लेखेर दिन्छु। हरेकको लागि चाहिँ तिमी यसरी ट्राई क्याच चाहिँ लेख्छौ क्या, यसरी ट्राई क्याच ब्लकलाई खोल्छौ। अनि जति पनि यो हाम्रो कोड छ नि सक्सेसको कोड सबैलाई यता कपी गर्छौ। जति पनि पार्ट छ नि यति यो भनेको हाम्रो ट्राई ब्लकमा हुन्छ, यो भनेको सक्सेसको पार्ट हो क्या। अनि यति यो बाहेक जति पनि इररको पार्ट छ नि त्यसलाई हामी यहाँनिर ह्यान्डल गर्छौँ। कसरी भन्दाखेरि लेख्दापट्टि सजेसन दियो यता रिटर्न रेस्पोन्स डट स्ट्याटस 500 यति यसरी हामी दिन्छौँ क्या कुरा बुझ्यो। यो भनेको क्याच पार्टमा चाहिँ हाम्रो इरर ह्यान्डिङ हुन्छ, ट्राई पार्टमा चाहिँ हाम्रो सक्सेस ह्यान्डिङ हुन्छ। सो अब हामीले चाहिँ ट्राई क्याच छ सबै ठाउँमा लेखा गर्नु पऱ्यो। त्यो त हाम्रो के समस्या भयो। त्योभन्दा हामीले एउटा यस्तो फङ्सन बनाइन्छ, यस्तो ऱ्यापर बनाइन्छ जसभित्र चाहिँ हामीले यो यो कन्ट्रोलरलाई पास गरिसकेपछि चाहिँ त्यसले आफै चाहिँ ट्राई क्याच हाल्दोस् क्या। यस्तो खालको एउटा केही सिस्टम बनाउँछ। अहिले त हाम्रो जम्मा 4-5वटा कन्ट्रोलर छ, बट जब त हामी एउटा रियल स्टार्टअप रियल प्रोडक्सन ग्रेड एप बनाउँछौँ त्यसमा त हाम्रो लाखौँ त नभनौँ अलमोस्ट 70-80-100 एउटा एन्ड पोइन्ट्स, 100वटा कन्ट्रोलर सर्भिसेसहरू लेख्नुपर्छ। त्यसमा त अब हरेकको लागि त हामीले ट्राई क्याच लेख्नु सम्भव हुँदैन नि त होइन। सो त्यसको लागि चाहिँ हामीले एउटा फिक्स स्पेसिफिक प्याटर्नलाई हामीले फलो गर्छौँ, र त्यो कसरी गर्छौँ भन्ने कुरा चाहिँ म अब देखाउँछु है त। सो त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि युटिल्स भन्नेमा काम गर्छौँ होइन। युटिल्स भन्नेमा जान्छौँ र युटिल्समा गएर चाहिँ हामी एउटा फाइल बनाउँछौँ जसको नाम के हुन्छ भन्दाखेरि एसिङ ह्यान्डलर होइन। यसमा चाहिँ हामीले के भन्छ एसिङ ह्यान्डलर गर्छौँ, ट्राई क्याच ह्यान्डलिङ गर्छौँ होइन। सो मैले यसको नाम राखेँ एसिङ ह्यान्डलर डट जिएस, यसलाई यसरी राखेँ। अब यति राखिसकेपछि अब हामी एउटा फङ्सन भनौँ होइन। फङ्सन के छ भन्दाखेरि हाम्रो कन्स्ट एसिङ ह्यान्डलर इज इक्वल्स अब हाम्रो एउटा अब कन्स्ट एसिङ ह्यान्डलरको एउटा फङ्सन बनाऊँ होइन। त्यो फङ्सन बनाउनको लागि के गरौँ भन्दाखेरि सबसे पहिला एउटा फङ्सन पास गर्छु जसभित्र एउटा आर्गुमेन्ट लिन्छु म एफएन नामको एउटा जुन हाम्रो कन्ट्रोलर जुन छ। यो कन्ट्रोलरको जुन यो फङ्सन छ त्यो फङ्सनलाई त हामीले यसमा पास गर्ने हो नि त होइन। सो एफएन भनेको चाहिँ यो हाम्रो फङ्सन जुन छ त्यो फङ्सन है। अब यसलाई मैले यसरी खोलेँ, यस्तो गर्छु अनि मैले फेरि एउटा फङ्सन बनाएँ। तिमीले कुरा बुझेन होला, म ग्यारेन्टी दिन्छु तिमीले कुरा बुझेनौ। सो बुझ के भइरहेछ होइन। सो यसलाई अहिले काट। सबसे पहिला नर्मल फङ्सन जस्तै मैले एउटा कन्स्ट एड नामको फङ्सन बनाएको छु होइन। यसमा मैले के गर्छु भन्दाखेरि एउटा यसरी मैले यस्तो नम्बरले यस्तो गर्छु होइन। मैले के गर्छु रिटर्न गर्छु ए प्लस बीलाई। मैले यतापट्टि ए र बीलाई यतापट्टि यसरी ए र बीलाई मैले एड कल गरेँ, बुझ्यो कुरा। सो मैले एउटा यस्तो खालको फङ्सन लेखेको छु बुझ्यो। कन्स्ट एड इज इक्वल्स टु ए कमा बी, यो एरो फङ्सन रिटर्न ए प्लस बी यस्तो लेखेको छु। अब हेर रिटर्न लेखेको छु मैले होइन। अब मैले यसलाई अलिक अझै सिम्प्लिफाई गर्नु छ भने म के गर्न सक्छु भन्दाखेरि चाहिँ यसलाई हटाएर यसलाई नहटाउँ, यसलाई कमेन्ट गरौँ। यसलाई सिम्प्लिफाई गर्नु छ भने म के गर्न सक्छु भन्दाखेरि कन्स्ट एड इज इक्वल्स टु यसो मैले एसिङ नगरेर मैले यति गरौँ, यस्तो गरेर यस्तो गरेर मैले सिधै ए प्लस बी यो लेख्यो भने के हुन्छ भन्दाखेरि जुन मैले यतापट्टि जुन यो ब्र्याकेट जुन छ नि त्यो नखोलीसँग सिधै यति लेखेपछि के भयो भन्दाखेरि यसको अगाडि चाहिँ आफै आएर के हुन्छ भन्दाखेरि रिटर्न किवर्ड राख्छ क्या। यसरी आफै रिटर्न भइदिन्छ यतिकै गऱ्यो भने। त्यही भएर चाहिँ के हुन्छ भन्दाखेरि के बुझिन्छ भन्दाखेरि अब यो मैले यो फङ्सन चलाउँदाखेरि चाहिँ ए र बीलाई पास गर्थेँ। यो फङ्सन चलाए चाहिँ के बुझ्यो भन्दाखेरि चाहिँ यो फङ्सनले चाहिँ ए र बीलाई चाहिँ एज अ आर्गुमेन्ट एज अ प्यारामिटर लिइरहेछ र यसले के रिटर्न गरिरहेछ ए प्लस बी। डाइरेक्टली हाम्रो ब्र्याकेट नलाइकन यतिकै लेख्यो भने यसको मतलब के हो रिटर्न गरेको क्या। हामी रिटर्न किवर्ड लेखिरहनु पर्दैन।
सो मैले अघि जुन बनाएको थिएँ माथि त्यसमा त्यही नै गरेँ मैले के गरेँ भन्दाखेरि कस्ट एसिङ्क ह्यान्डलरमा जुन छ नि एसिङ्क ह्यान्डलर जुन मैले बनाएको छु त्यसमा के गर्छु भन्दाखेरि एउटा मैले फङ्सन लिएँ होइन यो जुन मैले बनाएको छु यो भनेको चाहिँ हायर अर्डर फङ्सन हो क्या हायर अर्डर फङ्सन भनेको एउटा यस्तो फङ्सन हो जसले चाहिँ एउटा फङ्सनलाई रिटर्न गर्छ अथवा फङ्सनलाई आर्गुमेन्टको रूपमा रिसिभ गर्छ सबसे पहिला म फङ्सनलाई रिसिभ गरेँ मैले र मैले यसलाई के गर्छु भन्दाखेरि इजी कस्ट यस्तो गरेँ यो हाम्रो नर्मल फङ्सन हो अब मैले डाइरेक्टली यसरी रिटर्न गरेर एउटा फङ्सनलाई चलाउनु भन्दा के गर्छु भन्दाखेरि डाइरेक्टली चाहिँ म के गर्छु यो कर्ली ब्र्याकेटलाई हटाएर यत्तिकै गरेँ भने त के हुन्छ मैले जसरी यहाँ ए प्लस बी लेखेँ के हुन्छ ए प्लस बी रिटर्न हुन्छ त्यही भएर मैले यहाँनिर डाइरेक्टली एउटा फङ्सनलाई रिटर्न गरिदिन्छु होइन रिटर्न गरिदिन्छु र हाम्रो फङ्सन जुन कन्ट्रोलरको फङ्सन छ त्यसमा के कन्टेन्ट गर्छ त नि रिक्वेस्ट र रेस्पोन्स कन्टेन्ट गर्छ सिमिलरली हामी त्यही लेख्छौँ यहाँनिर रिक्वेस्ट लेख्छौँ अर्कानिको रेस्पोन्स लेख्छौँ र लास्टमा हामी नेक्स्ट पनि पास गर्छौँ यहाँ चाहिँ नेक्स्ट किन पास गरेको भन्दाखेरि हामीले कहिले काहीँ यो मिडल वेयर पनि युज गर्न सकिन्छ त्यही भएर हामी नेक्स्ट पनि पास गरिदियो ठिक छ यतिसम्म बुझिन्छ है सो मैले बुझाइदिएँ सिन्ट्याक्स के हो यसको यो भनेको हायर अर्डर फङ्सन हो अब के हुन्छ भन्दाखेरि अब हामी ट्राई क्यासलाई हामी एट्याच गर्न लागेको सो हामी ट्राई क्यासलाई यसरी पास गराइदिउँ ट्राई र क्यासलाई मैले पास गराइदिएँ अब ट्राईभित्र के हुन्छ भन्दाखेरि यसमा यस्तो असिङ्कलाई पनि राख्नुपर्छ किनभने यो हाम्रो असिङ्क्रोनस कोड हुन्छ असिङ्क्रोनस हामीले ह्यान्डल गरेर राख्छौँ यतापट्टि मैले अवेट राखेँ अब एफएनलाई मैले यसरी एफएन र यसलाई पास गरिदिएँ यति गरेपछि के भन्दाखेरि जुन अब हाम्रो जुन फङ्सन थियो नि अब हामीले यसरी हरेकमा ट्राई क्यास लेख्नु परेन क्या मैले रजिस्टर फङ्सनलाई डाइरेक्टली मैले यहाँ पास गरिदिन्छु र यो पास गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि यो असिङ ह्यान्डलमा पास गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि यो ट्राई क्यास ब्लक आफै पहिल्यैदेखि यो फङ्सनमा पहिल्यैदेखि छ र मेरो फङ्सन चाहिँ डाइनामिकली यहाँनिर आएर रन हुन्छ जसले गर्दाखेरि मैले चाहिँ हरेकचोटि ट्राई क्यास लेख्नु पर्दैन है अहिले बुझ्छौ तिमीहरूले सो यो भयो अब इरर भयो भने के गर्ने भन्दाखेरि इरर भयो भने यो गर्ने रेस्पोन्स पठाइदिने रेस्पोन्स डट स्ट्याटस हाम्रो रेस्पोन्स डट स्ट्याटस के हो भन्दाखेरि इररभित्र गयो इररभित्र ओआर डट सिओडी कोड यो भयो भने भयो नभए हामी के गरौँ भन्दाखेरि 500 पठाइदिउँ जसभित्र जेसनमा के गरौँ भन्दाखेरि चाहिँ इन्टरनल सर्भर रिटर्न पठाइदिउँ होइन यति गरे चाहिँ हाम्रो के हो असिङ ह्यान्डलर बन्यो होइन सो एकचोटि मैले यसलाई के गर्छु भन्दाखेरि एक्सपोर्ट असिङ ह्यान्डलर गर्छु अब मैले यसलाई युज गर्नु छ भने के गरी युज गर्ने भन्दाखेरि एकचोटि यसलाई आएर ट्राई क्यास जुन ब्लक छ अघि त्यसलाई राखेको थियो त्यसलाई हटाउँ एकचोटि अन्डु गरेँ मैले ओके सो मैले यसलाई हटाएँ सो जति पनि मेरो कोड छ नि जति पनि मेरो कोड छ अब मैले यसलाई के गर्छु भन्दाखेरि चाहिँ सबसे पहिला म यसलाई माथिदेखि नै काट्छु यसलाई यहाँदेखि काट्छु सो यतापट्टि जति पनि हाम्रो मेन कोड छ नि त्यसलाई मैले यसरी कट गरिदिएँ ठिक छ अब म के गर्छु भन्दाखेरि म कल गर्छु जुन हाम्रो असिङ ह्यान्डलर हामीले बनाएको छ नि त्यसलाई चाहिँ मैले यसरी युज गर्छु भने असिङ ह्यान्डलर यता एकचोटि गरेर हेरौँ के भइरहेछ सरी एसिक लेखेको छु मैले असिङ्क हुन्छ यहाँनिर सरी माथिपट्टि यतापट्टि नाममा असिङ्क हुन्छ यहाँनिर सो मैले असिङ्कलाई कल गरेको छु सो मैले यतापट्टि गएर एएसवाइएनसी असिङ्कलाई यसरी मैले कल गरेँ यतापट्टि असिङ ह्यान्डलर यसलाई यसरी मैले इम्पोर्ट गरेँ होइन अब भित्र के पास गर्छु भन्दाखेरि एसिङ्क अब चाहिँ मैले कि रिक्वेस्ट र रेस्पोन्सलाई पास गर्छु अघि जुन मेरो फङ्सन जुन थियो मैले कपी गरेको थिएँ नि त्यसलाई चाहिँ अब यहाँनिर पास गरिदिन्छु क्या नाउ इट्स डन यति गरेपछि के भन्दाखेरि हामीलाई ट्राई क्यास लेख्नु परेन जुन असिङ ह्यान्डलर छ नि असिङ ह्यान्डलरभित्र के पास गर्यो हामीले यति फङ्सन पास गर्यो है अब जुन फङ्सन हामीले पास गरेको छ नि त्यो फङ्सन कहाँ गएर इम्बेड भयो त ट्राई क्यास ब्लकमा गएर आफै इम्बेड भयो सिम्पल छ कुरा यति गरेपछि हाम्रो के हो ट्राई क्यास हामीले रिपिट गरिरहनु परेन अब हामीले जता पनि यस्तो युज गर्न चाहन्छौँ नि होइन सो लगइनमा यो जुन कोड छ यसलाई नि त्यही गरौँ लगइनको कोडलाई पनि मैले असिङदेखि यसलाई काटेँ अब म युज गर्छु असिङ ह्यान्डलरलाई मैले युज गरेँ अब भित्रमा के गर्छु त्यो कोडलाई पेस्ट गरिदिन्छु सिम्पल छ कुरा यसलाई पनि त्यही नै हो त्यसलाई मैले कट गर्छु सरी असिङ ह्यान्डलरलाई मैले कल गरेँ यसरी र यो भित्र मैले सेम कुरालाई पास गराइदिएँ होइन सिम्पल यति गरेपछि हाम्रो के भयो एसिङ जुन ट्राई क्यासको ब्लक थियो त्यो हरेकमा हामीले ट्राई क्यास लेखिरहनु परेन यति गरी चाहिँ पुग्यो है असिङ ह्यान्डलरले इम्पोर्ट गरेँ कि गरेन चेक गरौँ एकचोटि असिङ ह्यान्डलर इम्पोर्ट भएको रहन्छ सो यसलाई इम्पोर्ट गरेँ इम्पोर्ट असिङ ह्यान्डलर फ्रम यति सर्भिसेस होइन हाम्रो युटिल्समा छ सायद युटिल्समा छ यति गरेपछि हाम्रो के भयो काम भयो है एकचोटि गरी हेर्छौँ भने ओके ल हाम्रो काम भयो असिङ ह्यान्डलरको हाम्रो काम सिद्धियो होइन यति गरेपछि के भन्दाखेरि हामीले हरेकचोटिमा गएर ट्राई क्यास लेख्नु परेन यसको त हाम्रो प्रब्लम सल्भ भयो अब हामी हेर्छौँ रेस्पोन्स र इरर ह्यान्डलर होइन सबसे पहिला हामी हेर्छौँ इरर ह्यान्डलर भनेको चाहिँ हाम्रो जुन ब्याकएन्डमा जति पनि इरर आउँछ नि हामी इररलाई कसरी ह्यान्डल गरिरहेको छौँ अहिलेलाई यसरी रेस्पोन्स डट स्ट्याटस यति होइन अथवा हामी यसरी गर्न सक्छौँ यसमा अगर हामी यसरी थ्रो न्यू इरर यसरी हामीले यसरी गर्न सक्छौँ होइन सो अब हाम्रो इरर चाहिँ हरेक जुन हाम्रो फ्रन्ट एन्ड अब पठाउँछ जुन डेटा पठाउँछ त्यसमा त इररहरूलाई त राम्रोसँग ह्यान्डल गर्नु पऱ्यो ताकि फ्रन्ट एन्डको मान्छेले त्यसलाई राम्रोसँग बुझ्न सकोस् त्यही भएर हामी के गर्छौँ भन्दाखेरि एउटा सबै एपिआईमा हामीले फरक जे पाए त्यो उल्टो पाल्टो होइन इरर ह्यान्डलिङ गर्नुभन्दा चाहिँ एउटै फर्मेटमा चाहिँ हामीले इररलाई ह्यान्डल गर्छौँ कसरी गर्छौँ भन्ने कुरा हेरौँ है त सबसे पहिला युटिल्सभित्र जाउँ युटिल्सहरू गएर के गरौँ भन्दा एउटा फाइल बनाऊँ जसको नाम राख एपिआई इरर
API खोइ त error.js API error.js हैन यसमा गर जाऊ यसमा गएपछि के गरौँ भन्दाखेरि सबसे पहिलामा हामीलाई के चाहिएको API हाम्रो API को एरर ह्यान्डलिङ चाहियो नि त हैन सो सबै हाम्रो API जस्तै हाम्रो हैन प्रोडक्सन रेडी एपमा 70 वटा API छ भने 70 वटा API को लागि हामीले 70 वटा डिफ्रेन्ट API को एरर हामी लेख्छौँ हैन हाम्रो त याद हुँदैन दिमागमा कन्ट्रोल गर्न सकिन्न त्यही भएर हामी एउटा प्रपर फर्मेट तयार पार्छौँ जस अन्तर्गत चाहिँ हामीले चाहिँ यसरी चाहिँ एररलाई पठाउने भनेर कुरा सोध्छौँ क्या त्यसलाई हामी भन्छौँ API के अरे एरर ह्यान्डलिङ हैन कसरी गरिन्छ एकचोटि हेरौँ है त सबसे पहिलामा हामी एउटा क्लास बनाउँछौँ यसरी त यताबाट एउटा कुरा हेर थ्रो मैले लेखेँ थ्रो न्यू ERROR एरर समथिङ वेन्ट रङ मैले यो लेखेको छु हैन सो मैले एकचोटि रन गर्छु यो फाइललाई है सो म सबसे पहिलामा CD गर्छु यो भित्र जान्छु अनि नोट गर्छु API error.js ल यसलाई रन गरेँ यतापट्टि हेर के आयो एरर आयो बुझ्यौ एरर यसरी हुन्छ अब मैले यसलाई के गर्छु यतापट्टि गएर एउटा एरर भन्ने फाइलमा सेभ गर्छु ठीक छ हेर अब के हुन्छ फेरि एरर आइरहेछ हैन सो यतिकै थ्रो गर्दाखेरि हाम्रो काम गरिरहेको थियो अल काम गरिरहेको थियो यस एरर देखिरहेको थियो अब हामीले एकचोटि मैले एउटा भेरिएबलमा यो एररलाई स्टोर गर्छु र यसको लागि थ्रो पर्दैन रहेछ है सो यतिकै यसलाई कल गर्छु केही पनि आएन अब हेर एररमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ हामीसँग डिफ्रेन्ट टाइप अफ फिल्ड हुन्छ क्या जस्तै console.log गरेर हेरौँ भने अब हाम्रो चाहिँ यसरी console.log गरौँ अनि मैले देखाउँछु तिमीहरूलाई error.message एउटा यस्तो फिल्ड हुन्छ क्या यो भनेको भन्दाखेरि हाम्रो एररको मेसेज के हो त नि मेसेज के हो समथिङ वेन्ट रङ हाम्रो टेक्निकली के आउनु पर्ने समथिङ वेन्ट रङ एकचोटि ट्राई गरौँ एन्ड हामी त्यही आइरहेछ ठिक छ अर्को भनेको स्ट्याक भनेको के भन्दाखेरि चाहिँ तिम्रो कुन फाइलको कुन लाइनमा चाहिँ एरर आएको हो त नि त्यो थाहा पाउनु पर्यो यो एररमा गएर मैले स्ट्याक लेख्छु के हुन्छ भन्दाखेरि कुन फाइलमा आएको चाहिँ कुन एरर कहाँ एरर आएको त नि यतापट्टि हेर JS भन्ने फाइलको लाइन नम्बर 1 मा हाम्रो के आएको छ एरर आएको छ बुझ्यो कुरा स्ट्याक भनेको के हो सो यति कुरा बुझ्यो है सब हामी एकचोटि यसलाई कुरा गर्न थालौँ अब यो जुन एरर भन्ने जुन छ नि त्यो भनेको चाहिँ जाभास्क्रिप्टको डिफल्ट खालको एउटा क्लास हो क्या डिफल्ट पहिलेदेखि भएको एउटा क्लास हो बुझ्यो आफै डिफल्ट क्लास हो जाभास्क्रिप्टको सो हामी के गर्छौँ भन्दाखेरि हाम्रो एउटा कस्टम API एरर ह्यान्डलरको हामी एउटा क्लास बनाउँछौँ बुझ्यो क्लास बनाउँ एउटा इफ यु डोन्ट नो उप्स एकचोटि यतिकै हेर्दा नि हुन्छ म भनिदिन्छु चाहिने कुराहरू अझै डिप हेर्नु मन छ भने चाहिँ यु क्यान सर्च अन युट्युब फर उप्सको कन्सेप्टहरूको लागि है सबसे पहिला मैले एउटा क्लास बनाउँछु उसको नाम राख्छु म API एरर राख्छु मैले यसको हैन API एरर एक्सटेन्ड्स एरर ERROR सबसे पहिला बुझ यो लाइनले के गर्छ एकचोटि हेरौँ ओके यो लाइनले के गर्छ भन्दाखेरि बेसिकली वाट दिस लाइन डज इज मैले एउटा क्लास बनाएँ API एरर नामको जसले के गर्छ एक्सटेन्ड गर्छ एररको प्रपर्टिज एरर भनेको हाम्रो पहिलेदेखिबाट एक्जिस्टिङ क्लास छ र मैले चाहिँ मेरो API एरर भन्ने जुन छ नि हैन यो जुन एरर छ त्यो त पहिलेदेखि आफैले यसलाई आफ्नै कुरा ह्यान्डल गर्थ्यो तर मलाई चाहिँ आफ्नै तरिकाले ह्यान्डल गर्नु छ त्यही भएर मैले के बनाएँ नयाँ क्लास बनाएँ API एरर नामको ठिक छ नयाँ क्लास API एरर नामको मैले क्लास बनाएँ जसभित्र चाहिँ जुन हाम्रो मेन जाभास्क्रिप्ट प्रोभाइड गर्ने एरर छ नि त्यसको पनि केही न केही चाहिँ प्रपर्टिज चाहिँ हुनु पर्यो है भनेर लेखेको क्या मैले कुरा यो भनेर यसलाई हुन्छ इनहेरिटेन्स मतलब API एरर जुन मैले बनाएको क्लास छ त्यो क्लासमा चाहिँ सबै फङ्सनालिटीहरू पाइन्छ जुन चाहिँ हाम्रो एरर भन्ने उसमा छ बुझ्यो कुरा यति गरी अब मैले एउटा कन्स्ट्रक्टर बनाउँछु हैन कन्स्ट्रक्टर भनेको एउटा फङ्सन हुन्छ जसभित्र हामी के कुरा एक्सेप्ट गर्छौँ भन्दाखेरि स्ट्याटस कोड किनभने हाम्रो स्ट्याटस कोड एक्सेप्ट गर्नै पर्यो अर्को भनेको मेसेज एररको मेसेज त एक्सेप्ट गर्नै पर्यो अर्को भनेको हाम्रो एररहरू के एरर छ भन्ने कुरा हामीले एक्सेप्ट गर्नै पर्यो र अर्को भनेको स्ट्याक पनि हामीले एक्सेप्ट गर्नै पर्यो यति गर्नु पर्यो सबसे पहिला यति गर्नु पर्यो हैन सो एकचोटि मैले यसलाई यसरी रन गर्छु अब के गर्छु भन्दाखेरि एउटा यसरी हाम्रो गर्नु पर्यो सिन्ट्याक्स हो यो तिमीलाई आउँदैन भने एकचोटि हेर्दा हुन्छ सो कन्स्ट्रक्टर अलिकति यस्तो गरौँ अहिले यसको एररलाई हेरौँला केही छैन कोड लेख्दै जाऊँ सो यति भयो हैन यति भइसकेपछि अब के गरौँ भन्दाखेरि सुपर गरौँ मेसेज यो भने यसको मतलब के भन्दाखेरि चाहिँ यसको मतलब चाहिँ हामीले जुन एरर भनेको छ नि त्यसलाई चाहिँ हामीले कल गरेको सुपर भनेको यसको प्यारेन्ट के हो एरर यसलाई चाहिँ हामीले के गर्यो तिमी चाहिँ युजमा हो भनेर हामीले लेख्यौँ बुझ्यौ यति लेख्यो अब अर्को भनेको अब हामी के गर्छौँ भन्दाखेरि जुन यो एरर भन्नेको जुन आफ्नो क्लास छ नि त्यसमा चाहिँ हामीले आफ्नो भ्यालु लगाएर हाल्छौँ मतलब दिस डट स्ट्याटस कोड इजिकल्स टु स्ट्याटस कोड यसरी दिन्छु यो भनेको के भन्दाखेरि यो पर्टिकुलर जुन क्लास छ त्यसको जुन एरर क्लास छ त्यसको के हुन्छ भन्दाखेरि त्यसको आफ्नो स्ट्याटस कोडभित्र चाहिँ मैले लगेर जुन चाहिँ युजरले पास गर्छ उता ब्याकएन्डको जुन कन्ट्रोलरबाट त्यसलाई चाहिँ यसरी इनपुट गराएँ बुझ्यो सिमिलरली हामी सबैको लागि त्यही गर्छौँ दिस डट एरर इजिकल्स टु एरर दिस डट स्ट्याक इजिकल्स टु स्ट्याक अनि अझै के छ भन्दाखेरि यति मात्रै हो यसलाई है सो हामीले यस्तो गर्छ अर्को भनेको दिस डट SUC सक्सेस नामको एउटा फिल्ड बनाउँछौँ SUCESS सक्सेस इजिकल्स टु फल्स किनभने यो हाम्रो एररको लागि के हुन्छ सक्सेस फल्स हुन्छ सधैँ पनि ठिक छ यति भयो हैन ठिक छ अब हामी चेक गर्छौँ के चेक गर्छ भन्दाखेरि इफ
स्ट्याक एक्जिस्ट स्ट्याक भनेको मैले भनिहालेँ कता चाहिँ कुन फाइलमा चाहिँ इरर छ त्यो पत्ता लगाउने इफ स्ट्याक एक्जिस्ट स्ट्याक हो भने के गर भन्दाखेरि दिस डट स्ट्याक भित्र लगाएर स्ट्याक हाल सिम्पल छ कुरा स्ट्याक भनेको चाहिँ कुन नम्बर कुन फाइलको कुन लाइन नम्बरमा इरर हो त्यसलाई पत्ता लगाउनु पऱ्यो होइन एल्स यदि यस्तो भएन भने के गर भन्दाखेरि जुन हाम्रो इरर्स हुन्छ त्यो भित्र चाहिँ क्याप्चर स्ट्याक मतलब यसले स्ट्याकलाई ट्रेस गर्नु पऱ्यो भन्ने क्या यति मात्रै कुरा हो यसमा धेरै यो डिपमा बुझ्नु पर्दैन होइन यति बुझे पुग्छ है तिमीहरूलाई यदि यस्तो एपिआई र ह्यान्डिङहरू आएन सबै सिन्ट्याक्स मात्रै हो क्या यसमा केही प्रब्लम आएको छ भने चाहिँ यु क्यान आस्क च्याटजिपिटी फर क्ल्यारिफिकेसन क्या कसरी भयो सोध्न सक्छ त्यसले भनिदिन्छ होइन सिम्पल नै छ सो के भयो भन्दाखेरि इफ स्ट्याक एल्स के भयो त नि एल्स यस्तो गरौँ एल्समा के हो भन्दाखेरि इरर डट क्याप्चर स्ट्याक ट्रेस यति भएन यसलाई यसरी कट गरेर जुन हाम्रो कन्स्ट्रक्टर जुन थियो नि यसको भित्र हुनुपर्छ काम यसरी लेखेँ ल ओके यो काम भयो होइन सो के गर्यो भन्दाखेरि अहिलेसम्म हामीले चाहिँ फङ्सन बनायो जसभित्र चाहिँ स्ट्याटस कोड म्यासेज इररलाई हामीले रिसिभ गर्यो र हामीले सुपरलाई कल गर्यो जसले गर्दाखेरि हामीले इररको फङ्सनालिटीलाई हामीले अचिभ गर्न सक्छौँ र यो सबै भ्यालुलाई असाइन गर्यो देन आफ्टर हामीले चेक गर्यो स्ट्याक छ कि छैन स्ट्याक छ भने दिस डट स्ट्याकभित्र स्ट्याक हाल छैन भने यसरी क्याप्चर स्ट्याक ट्रेस गर यति गरेर चाहिँ हाम्रो एपिआई र ह्यान्डिङ भयो अब यसलाई हामी गरेर के गर्छौँ यसलाई एक्सपोर्ट पनि गर्छौँ एक्सपोर्ट क्लास एपिआई इररलाई यसरी गर्छौँ अब हाम्रो केही पनि अब जस्तै हामीलाई केही इरर चाहियो होइन जस्तै यतापट्टि हेर है यस्तो इरर चाहिरहेको छैन हामी के गर्छौँ यसरी नलेखेर के गर्छौँ भन्दाखेरि डाइरेक्टली के गर्छौँ थ्रो गर्छौँ न्यू लेख्छौँ अब जुन हाम्रो इरर छ नि इरर के हो हाम्रो एपिआई इरर यसलाई हामी कल गर्छौँ यहाँनिर बोलाउँछौँ एपिआई इररलाई यसरी मैले बोलाएँ होइन अब एपिआई इररभित्र हामीले के पास गर्नुपर्ने छ फङ्सनमा के पास गर्नुपर्ने छ स्ट्याटस कोड म्यासेज इरर स्ट्याक हाम्रो स्ट्याटस कोड के हो भन्ने कुरा लेखौँ के हो स्ट्याटस कोड 400 अब हाम्रो म्यासेज के हो इन्भ्यालिड क्रेडेन्सियल्स सिम्पल छ अब हामीले यो अर्को यो पास गर्न मिल्छ नि यो पास गर्दा नि हुन्छ नगर्दा नि हुन्छ होइन यो इरर भनेको छुट्टै कुरा भइहाल्यो होइन हामीले अरेमा हामीले इररहरूलाई पास गर्न नि मिल्छ क्या यसरी यति गरेपछि हामीले के भयो इरर ह्यान्डिङ प्रपर तरिकामा भयो यति गरेपछि सबैको लागि एउटा स्ट्यान्डर्ड सेट भयो क्या हरेकको लागि चाहिँ इरर कसरी ह्यान्डल हुन्छ भन्ने कुरा थाहा भयो यति गरिसकेपछि होइन सो यो चाहिँ हाम्रो इरर ह्यान्डिङको पार्ट थियो अब हाम्रो जसरी हामीले इरर ह्यान्डलिङ गरेको हौँ त्यसरी नै हामीले के गर्छौँ भन्दाखेरि रेस्पोन्स ह्यान्डलिङ नै गर्छौँ क्या कसरी चाहिँ एपिआईको रेस्पोन्स दिने त्यो पनि हेर्छौँ जसरी यतापट्टि हेर्छु भने सबसे पहिला रेस्पोन्स स्ट्याटस मैले यतापट्टि यस्तो युज गरेको छु होइन मैले अर्कोपट्टि कतै अर्को युज गरेर होला यसरी मैले अर्कै युज गरेर होला होइन डिफ्रेन्ट कुराहरू मैले पास गरिरहेको छु सो त्यसको लागि चाहिँ म चाहिँ एउटा प्रपर स्ट्यान्डर्ड सेट गर्छु क्या जसको बेसिसमा चाहिँ हाम्रो चाहिँ रेस्पोन्सहरू पठाइन्छ मैले एउटा फर्मेट डिक्लेयर गर्छु त्यो फर्मेट अनुसार नै के हुन्छ भन्दाखेरि हाम्रो रेस्पोन्सहरू चाहिँ पठाइन्छ त्यसलाई पनि हामी सेटअप गर्छौँ कसरी गर्छौँ भन्दाखेरि चाहिँ युटिल्सभित्र आएर यतापट्टि हेरौँ एपिआई रेस्पोन्स डट जेएस यसमा पनि हामी त्यही नै गर्छौँ क्लास बनाउँछौँ एउटा क्लास बनाउँछौँ यसको नाम के राख्छौँ भन्दाखेरि यसको नाम हामी राख्छौँ एपिआई रेस्पोन्स बनायो अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि कुनै पनि एक्सचेन्ज गर्दैनौँ किनभने हाम्रो नोडजेसमा चाहिँ बाई डिफल्ट रेस्पोन्स ह्यान्डलर आउँदैन त्यही पनि हामीले एक्सप्रेस युज गरिरहेको छौँ एक्सप्रेस युज गरिरहेको छौँ टु गिभ रेस्पोन्स जसले गर्दाखेरि चाहिँ एक्सप्रेसको आफ्नो रेस्पोन्स ह्यान्डलर छैन त्यही भएर हामी के गरिरहेको छौँ यसरी बनाइरहेको छौँ है सो एपिआई रेस्पोन्स लेखेँ मैले अब भित्र एउटा फङ्सन बनाउँछौँ हामी कन्स्ट्रक्टरको हेडबाट कन्स्ट्रक्टर लेखेँ मैले यसमा त्यही नै हो स्ट्याटस कोड म्यासेज डेटा एन्ड अल यति लेख्यो यति लेखेपछि के भन्दाखेरि यसरी त्यही अघिकै कुरा क्या दिस डट स्ट्याटस कोड त्यही हो त्यही अघि जे गरेको छ त्यही नै गरेर हामी यसमा नि होइन सो यति कुरा बुझ्छु तिमीले सो यतापट्टि जुन डेटा छ त्यसलाई त नल नराखौँ यतिकै राखौँ स्ट्याटस कोड दिनु पऱ्यो म्यासेज दिनु पऱ्यो डेटा दिनु पऱ्यो होइन यति दिएपछि हाम्रो काम सबै भयो अर्को हामी के गर्छ भन्दाखेरि स्ट्याटस कोड इज कसो यो बुझ्यो है के भइरहेछ दिस डट सक्सेसमा के गरिरहेछ भन्दाखेरि स्ट्याटस कोड इज ग्रेटर देन 200 कुनै पनि स्ट्याटस कोड जुन आएको छ त्यो चाहिँ त्यो 200 ठुलो भयो र 300 सानो भयो भने के हो त्यो सक्सेस ट्रु हुन्छ कि भनेको यसले ट्रु र फल्स मात्रै दिन्छ यसले बुझ है स्ट्याटस कोड भनेको के भन्दाखेरि कुनै पनि कुरा सक्सेस भयो भने कति आउँछ कोड 200 को रेन्जमा आउँछ ठिक छ अनि भनेपछि 200 देखिबाट 300 को बिचमा आयो भने के हो त्यो सक्सेस हो जस्तो गर्दाखेरि ट्रु रिटर्न गर्छ तर मेरो स्ट्याटस कोडमा 500 आयो भने के हो 500 त 200 भन्दा के हो धेरै हो 300 भन्दा के हो धेरै हो जसले गर्दाखेरि के हुन्छ फल्स हुन्छ दिस डट सक्सेस कसो फल्स हुन्छ कुरा बुझ्यो सिम्पल छ है एपिआई रेस्पोन्समा के भयो कन्स्ट्रक्टर बनाएँ जसले स्ट्याटस कोड यिनीहरूलाई रिसिभ गर्ने काम गर्यो बुझ्यो कुरा दिस डट स्ट्याटस कोडभित्र हामीले लगेर स्ट्याटस कोडलाई राख्यो दिस डट म्यासेजहरू लगेर म्यासेज हाल्यो डेटालाई डेटामा हाल्यो हाम्रो सक्सेस कोडलाई पनि जेनेरेट गर्यो होइन अब यति गरेपछि हामीले के भयो काम भनौँ है अब यतापट्टि गएर मैले के गर्छु यसलाई एक्सपोर्ट गर्छु यहाँनिर एक्सपोर्ट क्लास एपिआई होइन सो के भइरहेछ यहाँनिर भन्दाखेरि ल काम भयो एक्सपोर्ट क्लास एपिआई रेस्पोन्स हाम्रो काम भयो यति गरेपछि अब हामी के गर्न सक्छौँ भन्दाखेरि अथ कन्ट्रोलरमा जान्छौँ र हाम्रो जता पनि हामीले रेस्पोन्स पठाइराखौँ नि कता भन्दाखेरि यतापट्टि पठाएर जस्तै हामीले यतापट्टि रेस्पोन्स पठाइरहेको छ भने यो त इरर ह्यान्डलिङको पार्ट भयो जता चाहिँ हामीले सक्सेसको रेस्पोन्स पठाइरहेको छ यतापट्टि हेरेँ यो जुन पार्ट पठायो अब यसको ठाउँमा के लेख्छौँ भन्दाखेरि सिम्पल के गर्छौँ भन्दाखेरि यतापट्टि के गर्छौँ गेस हाल्न के गर्छौँ भन्दाखेरि न्यू लेख्छौँ र जुन हाम्रो एपिआई रेस्पोन्स बनाएको छ नि त्यसलाई हामी यसरी लेख्छौँ एपिआई
रेस्पोन्स लिन्छौँ र अब हाम्रो एपिआई रेस्पोन्स के छ के लिन्छ यसले स्ट्याटस कोड म्यासेज डेटा हाम्रो के छ स्ट्याटस कोड कति छ 200 छ यसरी 200 लेख्छौँ म्यासेज कति छ हाम्रो सक्सेसफुल लगइन यसरी सक्सेसफुल लगइन लेख्छौँ यहाँनिर सक्सेसफुल लगइन लेख्छौँ र हाम्रो के छ डेटा पठाउनु पर्ने छ डेटा हाम्रो के हो भन्दा फेरि युजर र टोकन हो सिम्पल छ यस्तो गरेपछि के भन्दा फेरि हाम्रो हरेक ठाउँमा चाहिँ यसरी नै हाम्रो के गर्छ डेटा जान्छ क्या सिम्पल छ नि कुरा होइन सो यति चाहिँ हामीले के त भन्दाखेरि रिस्पोन्स ह्यान्डलिङ छ होइन रेस्पोन्स ह्यान्डलिङ नै हेऱ्यो इरर ह्यान्डलिङ नै हेऱ्यो असिङ ह्यान्डलर नै हेऱ्यो होइन असिङ ह्यान्डलरले के गर्छ ट्राइकास्टलाई हाम्रो इम्बेड गरिदिन्छ के अरे एपिआई इररले के गर्छ भन्दाखेरि हाम्रो इररलाई प्रपर फर्मेटमा के गरिदिन्छ ह्यान्डल गरिदिन्छ अर्को भनेको रेस्पोन्सले के गर्छ भन्दाखेरि हरेक स्ट्यान्डर्ड सेट गरिदिन्छ हरेक रेस्पोन्सलाई पठाउने भन्ने कुरा चाहिँ यसले सेट गरेर राख्छ बुझ्यो कुरा सो आजको लागि यति नै गरौँ हाम्रो मेन कुरा जुन हाम्रो कभर गर्नुपर्ने थियो त्यो कुराको हामीले कभर गरिसकेको छौँ असिङ ह्यान्डलर रेस्पोन्स ह्यान्डलर इरर ह्यान्डलर कभर गऱ्यो अब हामी अर्को भिडियोमा चाहिँ हाम्रो रेडिस भन्ने टपिक छ रेडिस क्यासिङ अनि बुलाइम के हो हेर्न बाँकी छ अर्को भिडियोहरू चाहिँ हामी त्यो हेर्छौँ सो आजको लागि यति नै गरौँ आई होप यु गाइज लाइक दिस भिडियो सो लाइक गर्नु सब्सक्राइब गर्नु द्याट्स इट टिल देन स्टे ट्युन्ड बाई बाई